यस रोहिणी को दुधे को जो बाटो को सिलेनस कार्यक्रम में उपस्थित सभा का सभापति महोदय मंच महासीन समग्र में नेतृत्ववृंद इस लंगू पंखाबारी समष्टि का सब आमा बाबा दाजू भाई दीदी बहन म गोर्खे अभिनन्दन गराउँदछु र तपाईहरुसँग आज म धेरै लामो भाषण दिएर जाँदिन त्यो तपाईहरुले मलाई सधैँ नै सुनिराख्नु भएको छ र भाषण भन्दा पनि पहाडमा धेरै काम गर्नु छ धेरै छोडिएको धेरै अल्झेको धेरै कष्टमय पहाडलाई विकसित पहाड बनाउनु छ जहाँ गए पनि जुनै कन्दारामा गए पनि जुनै गोरेटोमा गए पनि जुनै ठेउमा गए पनि म मेरो दाजुभाइहरूलाई सबैलाई भेकारी पाउँछु जहाँ पनि जान्छु मेरो पढेको नानीहरू छन् मेरो पढेको साथीहरू छ मेरो पढेको दाजुभाइ छ मेरो आमा बाबाले धेरै दुःख गरेर पढाएको छ मेरो नानीले के गर्छ भोलिको दिनमा मेरो नानीको भविष्य उज्जवल हुन्छ भनेर तर 86 देखिको अहिलेसम्म जुन पहाडको परिस्थिति थियो यहाँ एउटा बेरोजगारको खेती लागेको छ को सबै हिज आज देख्छु म जहाँ पनि जान्छु एउटा गीत छ हाम्रो पार्टीको हाम्रै नाममा जिन्दाबाद भन्ने गीत बनाएको छ भाइहरूले जितको धुन पनि राम्रो छ तपाईँहरू नाच्नु हुँदैछ तर कहिलेसम्म तपाईँहरूलाई म नचाउन सक्छु मलाई पनि थाहा छैन यो नाच साक्षी नै तपाईँहरूलाई एउटा खुसीको लहरमा परिवर्तन आउँछ आउँदैन त्यो पनि मलाई याद छैन बिहान उठेको 4 बजेदेखिको बेलुका 9-10 बजीसम्म मान्छेको भिड हुन्छ सबैलाई भेट्ने पुछा प्रयास गर्छु सबैलाई सम्झाउने प्रयास गर्छु तर सबैलाई पहिलो चाहेको छ पर्खिने कोही छैन धेरै गाह्रो स्थितिमा म हजिएको छु पब्लिक एक्सपेक्टेसन एकदमै धेरै हाई छ हो उहाँहरूको हाईहरू पनि स्वाभाविक हो 86 देखिको अहिलेसम्मको स्थिति त्यो स्थिति त्यस्तो चौकीमा म आइपुगेको छु जहाँ बस्छु त्यहीँ खोज्छ जता पर्खिन्छु त्यतै बन्जार भेट्छु जता हेर्छु त्यतै बन्जार छ र यो स्थितिमा घरिघरि पार लाउन सक्छौ सक्दिन जस्तो मलाई लाग्छ घरिघरि सोध्छु पनि मान्छेले जिताएको पनि होइन मैले रहर गरेको पनि होइन तर भगवान्ले साँच्चै नै मलाई के गर भनेर पठाएको जस्तो पनि लाग्छ कोसिस र प्रयास गर्दैछु कसैलाई मेरो के भन्नु पनि छैन प्रयास गर्दा धेरै कुराहरू लालसाना नै आउँछ कसैले के भन्छ कसैले के भन्छ हुन त मलाई सुन्ने फुर्सद पनि छैन अनि हेर्ने फुर्सद पनि छैन म कामै गर्नुपट्टि मात्र लागिरहेको छु हाम्रो जुन अहिलेको स्थिति र आउने भाइहरूको स्थिति अहिलेको स्थिति हामी दुःख सुख नसुसै चल्दैछौँ र अझै हामीले ठिक काम गरेनौँ भने आउनेको स्थिति कस्तो हुन्छ आउने जेनेरेसनको र मैले जहिले पनि भन्छु नि तपाईँहरूलाई हामीलाई कहिले पनि बङ्गालले पनि हामीलाई दोष दिनु भएन हामीले बङ्गाललाई पनि दिल्लीलाई पनि दोष दिनु भएन मैले उहाँहरूले हाम्रो लागि बिगारेको के छैन नि त बङ्गाल हाम्रो चियानो भन्ने हामीलाई ठुलो ठुलो स्लोगन दोकानलाई तर बिगार्नु त व्यवस्था चलाउने त 86 देखिको अहिलेसम्म हाम्रै मान्छे थियो नि त यहाँ र हाम्रो मान्छेले बिगार्दा बिगार्दा हामी यहाँसम्म भएको नि त जब बिग्रिन्छ जब काम गर्नु सक्दैन तब पहाडमा फेरि रिटेल आगो लगाउनु पर्छ र यो रोहिणीमा पनि हेर्नुहोस् रोहिणी डल्लै डढेको
रोहिणीको मान्छे यो 2007 को आन्दोलनमा धेरै कष्ट भोग्नु परेको हो। हामी पनि त्यसमा आज गोर्खाल्यान्डको आन्दोलनमा लागि पर्यो। हाम्रो लिडरले हामीलाई मिसगाइड गराए, रोहिणीको कति हाम्रो दाजुभाइको नोकरी गयो, तर मैले मेरो पालामा त्यो दाजुभाइहरूको नोकरी फेरि प्रोसेस गरेर फर्काइदिएँ। मैले बुझेँ हाम्रो दाजुभाइहरूको घाँस खोज्ने, हाम्रो दाजुभाइहरूको बाँस खोज्ने लगाउने लिडरले हामीलाई हाम्रै जातिलाई मास्ने प्रयासमा लागेको छ भन्ने मैले बुझिसकेको छु। गोर्खाहरूको विभूति, हाम्रो गोर्खाहरूको धेरै धेरै दिक्कत मान्छेहरूले माग्नुपर्छ, जान्नु पनि जान्दैन। अनि गोर्खाल्यान्ड भनेपछि हामीलाई पनि मुखमा तितिरिकाहरू थुकाइहाल्छ, केही नबुझ्यो हामी निक्लिन्छौँ। अनि एउटाले अर्को जोडिन्छ, अर्कोले अर्को, त भिड हुन्छ। गएन भने यो घरकोले पल्लोपट्टिलाई के भन्छ, जुलुसमा गयो, गएन भने यो विरोधी भन्यो, हामीले हाम्रै जग्गा सकेको छु। हेर्नुहोस्, कसैलाई दोष नदिए पनि हुन्छ, रोहिणी कसले जग्गा दिन्छ, हामीले हाम्रै मान्छेले हाम्रो घर चलायो, रोहिणीको केस कसले कसले चलायो, बङ्गालबाट आएर झोला, दिल्लीबाट झोला, हाम्रै मान्छेले चलाएको भनेको थियो सुभाष घिसिङले, अहिले फेरि रिफेयर गर्नुपर्दैछ। मैले कहिले चलाएको त्यस्तै रोहिणीलाई मन पराउने हो त्यो कोही विगतको चेयरम्यानको टाइम बनिन्थ्यो धेरै। हेर्नुहोस्, रोहिणीमा धेरै पोटेन्सियल, धेरै काम गर्न सक्ने जग्गा छ। अनि यहाँको जुन हामीले कोसिस गर्दैछौँ, प्रयास गर्दैछौँ, यो प्रयासलाई हामी सक्षम गर्ने, यहाँको दाजुभाइ दिदीहरू बिजनेस अगाडिबाट धेरै रोजगार बनिन्छ, रोजगार खुलिन्छ। र मेरो मेन मुद्दा नै हेर्नुहोस्, ठुलो ठुलो इस्यु लिएर म अगाडि जाँदिनँ, पर्जापट्टा हो हाम्रो मेन इस्यु। हेर्नुहोस्, रोहिणीको तपाईँहरू जति पनि देख्नुहुन्छ, रोहिणीमा राम्रो राम्रो घर, राम्रो राम्रो बिल्डिङहरू बनिसक्यो, हाम्रो मान्छेको हामी घमण्ड गर्नुपर्छ। तर रोहिणीवासीको बिल्डिङ तपाईँहरूको इँटा, तपाईँहरूको ऐना, तपाईँहरूको छप्पर, तपाईँहरूको जमिन चाहिँ सरकारको हो, त्यो जमिन तपाईँहरूले पाउनुपर्छ, त्यो हक र अधिकारको लडाइँ लड्नुपर्छ। रोहिणीवासीले लड्दैछ यो जमिनको लडाइँ, म तपाईँहरूको सदैव साथमा छु। रोहिणीको जमिन कमिटीको जुन डिएमसीको मिट भइसक्यो, हाम्रो एउटा यो पट्टा बाँड्ने कमिटी गभर्मेन्टको पट्टाको चाहिँ अप्रुभल गयो, त्यो अप्रुभल भएपछि हामी यो पट्टा बाँड्ने सिस्टम पनि सुरु गर्छौँ। र म हुने कुरा र सक्ने कुरा मुद्दा अगाडि लिएर चाहन्छु। जुन कुरो पाउँछ हाम्रो मान्छेले, जुन कुरो उपभोग हुन्छ, त्यो चिजलाई म अगाडि लिएर जान्छु। नहुने चिज लिएर म कहिले पनि अगाडि, म कहिले पनि झुक्काएर चाहिँ राजनीति गर्दिनँ, कहिले पनि ढाँटेर चाहिँ म राजनीति, किन हामी धेरै ढाँट्यौँ नि, यति ढाँट्यौँ, यति ढाँट्यौँ, र अझै पनि ढाँट्यो भने भोलिको दिनमा हाम्रो जाति मासेर जान्छ। र म जहिले पनि भन्छु, अहिले तपाईँहरू जहिले नाच्नुहुन्छ गीत देख्दाखेरि, मलाई तपाईँहरू नाच्दा पनि डर लाग्छ, तपाईँहरूलाई सधैँ नचाउनु सक्छु कि सक्दिन, हाम्रै मान्छे हो नि त, अहिले नाच्छ र भोलि पुगेन भने गाली पनि गर्छ। यो त मैले देख्दै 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 आएको हो। र म लामो बोल्दिनँ, अन्तमा म भगवान्लाई यही म प्रार्थना गर्छु, तपाईँहरूलाई सधैँ म नचाउनु सक्ने शक्ति दियोस् भनेर, र तपाईँहरूलाई सधैँ गाना गाउने, तपाईँहरूको अनुहारमा सधैँ उज्यालो छाओस्, छाउने सक्ने, मैले काम गर्ने सक्ने भगवान्लाई म प्रार्थना गर्छु। र आगामी दिनमा तपाईँहरूको यो रोहिणीवासी लङ्गबियो बङ्कावरी सरस्वतीलाई मैले मेरो हैकतले भ्याउँछु, जे पनि गर्नु सक्छु तपाईँहरूलाई म गरिदिने बाचा दिँदै मेरो यो सानो सम्वाद सुन्ने सम्झ, धन्यवाद। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो हो, र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन उठ्थ्यो पुरा, साइड पेन उठ्थ्यो कि, यो ब्यागमा निकै सन्चो भएको थियो, अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम, घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध।
महावीर स्टील, थर्ड माइल वेगा मॉल के सामने, चौथी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे।